तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा खगेन्द्र थामी खुसी भाइ यानि कि अर्ग्यानिक बा हाम्रो बिचमा हुनुहुन्छ। यी अर्ग्यानिक बा खुसी थामी खगेन्द्र थामीज्यूले कसरी परमेश्वरलाई पाउनुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्नको लागि आज हामी उहाँको वासस्थानतिर आएका छौँ। अर्ग्यानिक बा जयमसी जयमसी, तपाईँले परमेश्वर ख्रीष्टलाई कसरी विश्वास गर्न पुग्नुभयो त? प्रश्नको लागि विशेष गरी पास्टर बाबालाई धन्यवाद दिन चाहन्छु। र मैले विश्वास गरेको विषयमा भन्नुपर्दाखेरि चाहिँ म सानोदेखि नै अलिकति क्रान्ति भाव, जसले कुनै कुरा हुँदैन भन्नु त्यो कुरा गर्नुपर्ने थियो, अलिक कडा परिवार अनि घर परिवार अलिकति सम्पन्न पनि थियो, अरूले भनेको नि मान्थे, अनि दलितको घर गएर खानु हुँदैन भने म त्यहाँ गएर खाइदिन्थेँ होइन। त्यो खालको स्वभाव भएको कारणले गाउँमा एकजना ख्रिस्टियन हुनुहुन्थ्यो, मेरो ठुलोबा ठुलियामा पर्नुहुने सानो, अनि उहाँको घरमा चाहिँ समाज दाजुभाइ कोही नभएको पानीबाट काटिएको, तर म जहिले लुकी लुकी त्यो ठाउँमा गएर चाहिँ खान्थेँ बस्थेँ, र कहिले कहिले चाहिँ अरूले जसले भन्छ त्यसको चाहिँ अगाडिबाटै गएर म खाने बस्ने गर्थेँ। त्यस्तो गर्दा गर्दै मैले केही त्यहाँबाट सुसमाचार सुन्ने एउटा अवसर मिल्यो, अनि पछि चाहिँ अब मेरो जीवनमा विभिन्न समस्याहरू आउँदै गयो, उत्तर चढ पायो, घरमा अशान्तिका कुराहरू अनि दुःखका कुराहरू सबै थोक भए सम्पन्न भए पनि एक प्रकारको चाहिँ मनमा त्यो क्रान्ति खुलदुली आइराख्ने अनि अरूले भनेको कुराहरू चाहिँ नहुने, त्यसो गर्दा गर्दै म चाहिँ फाफाफुफु गर्ने धामीको कामहरू सुरु गरेँ मेरो जीवनबाट, अनि त्यो गर्दा पनि मलाई अशान्ति भयो, कहिले बौलाउने कहिले के हुने विभिन्न गर्दा गर्दै चाहिँ मैले एक दिन फेरि पनि हामी मेरो जीवन चाहिँ हाम्रो गाउँबाट मेरो भोजचुर याङपाङ हो घर चाहिँ, अहिले अरुण गाउँपालिका वडा नम्बर एक पर्दछ, त्यहाँबाट बसाई सर उदयपुरको रामपुर ठोक्सिला भन्ने ठाउँमा हामी आयौँ। त्यहाँ र फेरि म फर्केर आफ्नो गाउँतिर जाँदाखेरि चाहिँ म त्यही ठुलोबा ठुलोमा घरमा म चाहिँ बास बस्नु भनेर गएँ। अरू थुप्रो आफन्त थियो तर मैले त्यहीँनिर जो चाहिँ पीडित जो अपलित थियो उसै घर जाने, उसँग दुःख सुख साटफेर गर्ने मेरो चाहना थियो। त्यहाँ जाँदाखेरि उहाँले बेलुका मेरो लागि चाहिँ प्रभु पाहुना आएको छ मेरो घरमा, सुरक्षा दिनुहोस्, बिमार नहोस् भनेर प्रार्थना गरेँ। मैले सुन्दै थिएँ, त्यतिखेर म निदाएँ। जब म बिहान उठ्दाखेरि मेरो शरीरबाट चाहिँ टाउको चाहिँ यहाँ घुचुकमा अनि पुच्छर चाहिँ यहाँ तल रहेछ, त्यो सर्प चाहिँ ओछ्यानमै झऱ्यो, अनि म उठेँ, अहो सर्प रहेछ भनेर मैले सर्प समात्नु खोजेको, त्यो सर्प चाहिँ मैतिर आउनु खोज्यो र मैले फ्याल्दै फेरि कुदेर आएर मेरो खुट्टाबाट चढ्यो, फेरि मैले फ्यालेँ अनि अन्त्यमा भागेर गएँ। त्यतिखेर म स्वर्ग मार्ग भन्ने धर्ममा थिएँ, त्यस कारणले म चाहिँ स्वर्ग मार्गको मन्दिरतिर प्रार्थना गर्न मैले कुदिरहेको सपना मैले त्यतिखेर देखेको थिएँ। त्यो देखेको 15 दिनभित्र मैले विश्वास गरेँ, त्यो देखेको केही दिनभित्रै मैले जता गए पनि इसाई साथी भेटाउने र इसाई साथीहरूले भनेको वचन तब मात्र मेरो मनमस्तिष्कमा छिरो र बस्न सफल भयो, किनभने त्यो दुष्ट जब मेरो जीवनबाट भागो। त्यस कारणले मैले 15 दिनभित्र मैले विश्वास गर्नलाई एकजना गिटार बजाउने साथी भेटाएँ। म गिटार प्रेमी थिएँ, सङ्गीत प्रेमी, मेरो घर चाहिँ परिवार चाहिँ एकदम साङ्गीतिक माहौल थियो, गीत गाउने एकदमै त्यस्तो, मेरो बुवाहरू मासुरी बजाउने, दाजुहरू बाउहरू आमा एकदम राम्रो गाउने, मेरो बज्यू गाउने, त्यस कारणले मैले चाहिँ त्यो चासो भएको कारणले गिटार बजाउने साथीसँग म केही हेलमेल गर्नु पाएर उहाँकै गाउँ भोजपुरको दुङमाना भन्ने ठाउँमा गएर मैले चाहिँ ग्रहण लुकेर ग्रहण गरेँ। त्यस कारणले मैले चाहिँ त्यसरी विश्वास गरेँ र म घरमा आएर म आफ्नो जीवन पार्जन गर्दा गर्दै मैले विश्वास गरेँ थाहा पाइयो, घरबाट मलाई खुकुरी लाएर निकालियो, मेरो यहाँनिर चाहिँ अहिले पनि खत्छ होइन, विश्वासको कारण घरमा परेको दङ्गाहरू, अनि म घरमा बस्नु मिलेन, मेरो दिनरात मेरो आमाले कुटाइ खाने भयो मेरो कारण, अनि म धेरै दुःख भएर अनि एउटा प्यारासुट कि सुतीको झोला बोकेर म घरबाट निस्केँ। यसरी मैले भनेपछि तपाईँले विश्वास गरेकै कारण तपाईँमाथि खुकुरी प्रहार भयो, कसले हान्नुभएको थियो त्यो खुकुरी? आफ्नै बुवा हो, आफ्नै जन्मदिने बुवाले किन विश्वास गरेको कारण? आफ्नो प्रेस्टिजमाथि दाग लगायो भनेर, अर्को धर्मको, यो चाहिँ एकदम सानो जातको धर्म होइन, यसले हामीलाई मास्छ भनेर मलाई त्यसरी उहाँले चाहिँ घरबाट निकालियो, अनि मेरो आमाले धेरै दुःख पाए मेरो कारणले, विश्वास गरेकै कारण है, एक दिन पनि घर पस्ने हाम्रो माहौल भएन, कि त छैनस् कि म छैनस् डेट तोकेर मार्नेसम्म धम्की आइसकेपछि मेरो आमाले यहाँ भाग जे गर्छ जा छोरा भनेर आमा रुन थालेपछि म रुँदै रुँदै घरबाट मैले त्यो समय निस्केँ। भनेपछि तपाईँले अगाडि भन्नुभयो कि स्वर्गीय मार्गमा लाग्नुभयो अरे, त्यो स्वर्गीय मार्ग भने के हो? यो चाहिँ हाम्रो छिमेकी नै उदयपुरको माथि महिना महिनामा जन्मिएको भक्त राई, जसले चाहिँ उहाँले चाहिँ पहिला ख्रिस्टियन गड एन्जेल भनेको हो, गड एन्जेल हो उहाँहरूको बाटो, उहाँको बाटो कति वर्ष लाग्नुभयो त्यहाँ? 2 वर्ष लाग्यो त्यहाँ। के गर्नुहुन्थ्यो त्यहाँ भन्नु लाग्यो? सुसमाचार सुनायो, आउनुपर्छ, हाम्रो जाति पनि एकता हुनुपर्छ, जातीय कुरा पनि त्यहाँ समेटिएथ्यो, अनि त्यतातिर पनि गरेँ काम होइन, त्यसपछि सुसमा सुनाउने, हामी चाहिँ शान्ति पाउनुपर्छ, उद्धार पाउनुपर्छ, हामी राम्रो हुनुपर्छ, हाम्रो देशमै अहिले आइसकेको छ यीशुको सट्टा अर्को दूत स्वर्गदूत
परमेश्वरको छोरा यहाँ आएको छ, हामी अब हाम्रो नेपाल एक्सेप्ट नगरेको धर्म होइन, एक्सेप्ट गरिएको धर्मलाई नै हामी स्वीकार गर्नुपर्छ, यसले हामीलाई राम्रो कुरा शिक्षा दिन्छ भनेर हामी चाहिँ विभिन्न मान्छेलाई सिकाउने, खुसी बनाउने, शान्ति दिने, रुवाउने, हँसाउने काम गर्थ्यौँ। के कारणले तपाईँले त्यो गड एन्जेल अर्थात् त्यो स्वर्गीय मार्गको बाटो छोड्नुभयो त? मैले पहिला पाउनुको कारण चाहिँ मलाई शान्ति खोजिरहेको थिएँ, कहाँ शान्ति पाउँछ भनेर, अनि त्यो ठाउँलाई चाहिँ मैले एक्सेप्ट गरेदेखि चाहिँ मैले मेरो धार्मिक काम पनि छोडिन्छ, विभिन्न संसार उनीहरूले पनि त दसैँ नमान्ने, म दसैँदेखि चाहिँ एकदमै म चाहिँ तिरस्कृत थिएँ, दसैँलाई म घृणा लाग्थ्यो, किनभने दसैँमा टिका लाउने हाम्रो शान्ति सुरक्षा लाग्यो, पूजा घरको कुल गर्ने शान्ति सुरक्षा होस् भनेर होइन, तर कुल गरेको दिने हाम्रो घरमा ठुलो अशान्ति हो र ठुलो दुर्घटना हुन्थ्यो, दसैँमा टिका लगाएको दिने हाम्रो घरमा ठुलो चाहिँ एक प्रकारको माहौल हुन्थ्यो, हाम्रो रुवावासी हुन्थ्यो, त्यस कारणले मैले घृणा गरेर मैले त्यो स्वर्गीय मार्ग जानुभन्दा 5 वर्ष अगाडिदेखि मैले कुल नमानेको र 3 वर्षदेखि टिका नलाएको अवस्था थियो। त्यही भएर म त्यहाँतिर गएँ, तर त्यताबाट म छोड्नु चाहिँ के भने त्यहाँ रगत पनि नखाने, दहीतिर टिका नलाउने, साथीहरू सबै त क्रिस्चियन जस्तै छ भन्ने संसारका मान्छेले पनि, त्यही धर्मको मान्छेले पनि कतिजनाले ओहो हामी त क्रिस्चियन जस्तै भएछौँ भनेर त्यो छोडिदियो। अनि मैले सोचेँ कि अनि मैले त्यहाँको वचन लगेर बाइबलसँग मैले मिल्दाउँदा चाहिँ बाइबलको वचन त्यो एउटै रहेछ, अनि त्यो भएपछि म ढोकामा आएर किन अब यता फर्किने, लागेपछि लाग अब म चाहिँ जानुपर्छ भनेर मैले बाइबल अध्ययन गरेँ, बाइबललाई मैले खोजेको शान्ति खोजेको शब्दहरू त्यस्ता कुराहरू मैले भेटाएँ जहाँ चाहिँ संसारमा मैले कति खोजेँ, धामीमा खोजेँ, विभिन्नलाई गुरु थापेँ, जति पनि लेखेर राख्थेँ म त्यो पाइनँ, तर ख्रिस्टमा रहेछ बाइबलमा रहेछ भन्ने कुरा थाहा पाएर चाहिँ म त्यसपछि त्यहाँबाट चाहिँ त्यो ढोकामा छु म भन्ने कुरा भएपछि म भित्र छिर्ने प्रयास गरेको। अनि सर तपाईँले त अब भनौँ न प्रभुलाई पाएपछि धेरै दुःख कष्ट सतावट घर परिवारबाट समेत खुकुरी परिवारको सामना गर्नुभएछ होइन, र प्रभुलाई पाएपछि के आशिष पाउनुभयो त? मैले जब विश्व घर निकाल्यो अनि त्यतिखेर एउटा आशिष महसुस गरेँ, म अब स्वतन्त्र छु, म अर्पित भएर हिँड्छु भनेर मैले सोचेँ। मैले धेरै समयसम्म मैले चाहिँ सोचेको थिएँ म बिहे गर्दिनँ, म चाहिँ एउटा परमेश्वरमा अर्पित भएर हिँड्छु, पछि मण्डली केटाहरूले सेवाकै गर्ने हो भने त विवाह गर्नुपर्छ, सुसमा सुनाउनु जाँदाखेरि कसै घरमा प्रार्थना गर्नु, एकल महिलाका जाँदाखेरि एक्लै जाउँ दुईजना जाउँ फरक पर्छ भाइ, यस्ता शिक्षाले मैले पछाडि चाहिँ बिहे गर्ने मेरो चाहना बढो होइन, नभए म त्यस्तो भएर हिँडेको त्यही घरबाट निकालेको एक आशिष, अर्को अब क्रिस्चियनहरूले नै गर्दाखेरि मलाई घरबाट निकालिएको, उनीहरू चाहिँ विश्वास गर्छु भनेर लगाइदिए सुनाइदिए, त्यो पनि अब म अचम्म लाग्यो त्यो चाहिँ। अनि अर्को आशिष चाहिँ म क्रिस्चियनहरूसँगै मिलेर मैले चाहिँ काम गर्थेँ, तर काम गर्नु जहाँ लाउँथ्यो, काम गरिसकेर पाक्ने फल पाक्ने बेला मलाई निकालिदिन्थ्यो होइन, त्यस्तो पनि गर्यो त्यस्तो पऱ्यो होइन, मैले यस्तो सेवाकाय गरेर चाहिँ तपाईँलाई महिनाको 6,000 के अरे महिनाको 1,000 दिन्छु भनेर मलाई सेवाकाय लगायो, 6 महिना पुग्दाखेरि पनि 1,000 आएन होइन, मैले चाहिँ चिर्सा परेको चालमा देखेन, राम्रो चाल राखिन्थ्यो, चिर्सा परेपछि मलाई दिन्थ्यो, त्यसरी मैले सेवाकाय गरेर म रुँदै रुँदै सेवाकाय गरेँ, मलाई यही नै आशिष लाग्छ। जब परमेश्वरले मलाई तल धुलोसँग गिराउनु भयो एकैचोटि आकाश जति उठाउनु भएको मैले अनुभव गरेँ, जब मलाई त्यस्तो कुरा भइरहेको थियो मलाई एकैचोटि परमेश्वरले काठमाडौँ ल्याउनु भयो, काठमाडौँ ल्याएको पहिलोचोटि नै मैले क्रिस्चियन एल्बम जागा उठा मैले निकाल्न सफल भएँ, त्यसबाट फेरि मैले जागो उठेर भाग दुई निकालेँ, अनि फेरि विभिन्न त्यो समस्याहरू हुँदाहुँदै पनि यो मेरो स्तर, हिजो म क्रिस्चियन नभएको हो भने चाहिँ यतिखेर म कुन खोलामा हुन्थेँ, कुन कुलोमा जाँड खाइरहेको, कसलाई कुटिरहेको, न बाबुसँगै चाहिँ अघिरपछि तमास धमास गरेर चाहिँ कसले पछार्ने भनेर बुढो बाबुसँग बा पुस्तिको प्रयास गरिरहेथेँ कि, बा आमालाई रुवाइराखेको हुन्थेँ कि, तर अहिले पनि हुन त आमा मेरो लागि चिन्तित हुनुहुन्छ किनभने, तर म चाहिँ यस्तो आशिष पाएँ कि यो ठाउँमा आइपुगेँ, जुन ठाउँमा आइपुग्दाखेरि चाहिँ म एकदम खुसी हुन्छु, किनभने हरेक पल काम हरेक मलाई सेकुलर गीत आउँछ, बेसीभन्दा बेसी सेकुलर गीत मलाई दैनिकै आइरहेको हुन्छ, एकदमै प्रत्येक कुरामा परम प्रभुलाई धन्यवाद दिन्छु, तपाईँले नै गर्दा म यहाँ छु र तपाईँले नै यो दिनुभएको भनेर। अनि तपाईँ विशेष गरी गीत पनि गाउनुमा पनि एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, साथसाथै सङ्गीत पनि गर्नुहुन्छ होइन, विशेष गरी तपाईँ सङ्गीतकार हो कि गीतकार हो? मैले सुरुमा एकैचोटि भेट्दाखेरि म गीत गाउँछु भनेर मैले सङ्गीत पनि सिकेँ भोकल होइन, अनि मैले त्यो एउटा एल्बम गाइसकेपछि चाहिँ मैले के भने म सङ्गीततिर लाग्छु, अब मेरो बुवा मम्मी राम्रो राम्रो गाउने हो र मेरो चाहना चाहिँ सङ्गीत नै हो, अनि सङ्गीतमै अहिले चाहिँ सबैभन्दा धेर दिइरहेको छु, मैले त्यति गीत चाहिँ गाएको छैन, भनेपछि सङ्गीत दिनुभएको छ तर गीतहरू चाहिँ कहिलेकाहीँ, हजुर गीत चाहिँ कहिलेकाहीँ गाउने, लोकगीतहरू म बेसी गाउँछु, अनि अब सङ्गीत गर्ने कमिटीहरू पनि अब यो सङ्गीत सँगसँगै यसो पाठ यताउता र रमाइलोको लागि गर्ने भनेर अर्ग्यानिक बामा आएको, अनि मैले त्यो मुन्द्रीहरू। अनि यो अर्ग्यानिक बाको नाम चाहिँ कसरी जुराउनु भयो त तपाईँले? यो मैले कहिले कहिले जिस्किँदै एउटा डाइलेक्ट दिन्थेँ, अर्ग्यानिक दादा हो हे भन्दैन, हे अर्ग्यानिक दादा अर्ग्यानिक दादा भनेर मैले यो दिइरहेको थिएँ होइन, अनि मेरो डाइलेक्ट चाहिँ अब यस्तो थियो, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै, केही लिनु पनि छैन दिनु पनि छैन, अर्ग्यानिक भाव म के को खास खास भनेर चाहिँ एउटा गाउँले टाइपमा दिइराख्दाखेरि
अनि पछि चाहिँ एउटा साथीले मलाई अर्कै नाम राखिदियो, भणुले राखौँ, तपाईँको अलिक भुँडी ठुलो रहेछ भन्यो। अनि नामै राखेर त के राख्ने भन्दाखेरि मेरो सुस्मिता बहिनीले चाहिँ तपाईँ अर्ग्यानिक बा राखौँ न त भनेपछि चाहिँ अर्ग्यानिक बा नाम भएर मैले ठाउँ ठाउँ सो गर्दै गर्दाखेरि मलाई खोटाङको एकजना सुन पसलले दाइले चाहिँ यो मलाई यो गाउँमा हुन्छ यसलाई चाहिँ के सौभाग मुन्द्री कि के भन्छ यो कानमा लाउने एउटा जुके बुलाकी हुन्छ यसलाई होइन, यो जुके बुलाकी थियो, यो चाहिँ कानमा नाकमा लाएर अहिले गइरहेको छु, अहिले रुचाइराख्नु भएको छ यसरी। भनेपछि कुनै यस्तो टेली श्रृङ्खलातिर पनि तपाईँले मौका पाउनुभयो भने मजाले गर्नुहुन्छ है? प्रयास छ, अब अहिले एउटा टेली श्रृङ्खलामा शेर सिंह लिम्बू हुनुहुन्छ जुन भाइरल बाल गायक, उहाँ नातिर म बाजेमा लाने भनेर उनीहरूले मलाई रिक्वेस्ट गरिरहेछ, त्यसमा सायद त्यसको लागि प्रार्थना गर्दै हुनुहुन्छ, प्रार्थना गर्दैछु र मेरो अब भोकल टेस्ट गरिरहेछु मैले कस्तो भोकल गर्दा चाहिँ सुहाउँछ अब अर्ग्यानिक बालाई र गाउँले मान्छेलाई भनेर। म चाहिँ हरेक कुरा अर्ग्यानिक चिज खानुपर्छ, आर्यनिक जस्तो भएर जिउनुपर्छ, ओरिजिनल होइन पुरानै कुराहरूलाई प्राथमिकता दिने मान्छे भन्ने तपाईँको मान्यता। हजुर, अनि तपाईँ अब सिउगाइ पनि गर्नुहुन्छ, प्रभुको काम विभिन्न होइन भजन कोरस गाउनेदेखि घरेलु सङ्गति, अब यस्तो फेरि यता सेकुलरतिर पनि विभिन्न कमेडीदेखि लिएर विभिन्न काममा सङ्गीत गीत सङ्गीतमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ, कसरी यतिको के अरे कुरा मिलाउनलाई तपाईँलाई सजिलो भएको छ? अहिले सेवा सङ्गतिमा चाहिँ धेरै यो घरेलु सङ्गति मात्रै हिँडिरहेको छ, नाराधना सङ्गीत छँदैछ, त्यसभन्दा फाल्टो चाहिँ अब दिनभरिको कामहरू। मेरो केही वर्षदेखि चाहिँ म अहिले फर्केर अरूतिर हेर्नु परेको छैन, मलाई सङ्गीतले बचाइरहेको छ, सङ्गीतबाटै तपाईँलाई खान पुगेको छ। हजुर, त्यही नै भनौँ, अहिले मेरो दर्शकको मायाले म त्यसमै नै मैले एउटा जीविका उपार्जन गरिरहेको छु र यसमा योभन्दा अगाडि मैले मेरो वरदान चाहिँ मैले सेवाकाई गइरहेको हो, मैले मण्डलीहरू पनि थुप्रो प्रभुले मेरो जीवन स्थापना गर्नुभएको छ, तर ग्रहण गरेको केही दिनमै पास्टरको घरमा सुत्दाखेरि, पास्टर साइमन सुब्बा घरमा सुत्दाखेरि प्रभु यसो चाहिँ अगाडि आउनुभयो र पहिलो भेषमा एउटा एलसिडी टिभी त्यतिखेर थाहा थिएन मलाई, त्यस्तै स्थानमा आएर उहाँले मलाई चाहिँ गीत गाउन सिकाउनु भयो। त्यो गीत चाहिँ थियो वीरको छोडा भिरबाट लडे पनि फेरि उठ्नेछ, नेपालीको खोइ के भयो लयबद्ध थियो, त्यो सम्झेर म सेवाकाई गर्दै गर्दाखेरि सेवाकाई मैले पास्टरले सेवाकाई गरेँ, तर म चाहिँ स्वतन्त्र रूपमा गरेँ किनभने मसँग आर्थिक त्यो कुनै पनि सङ्घ संस्था मसँग थिएन, मसँगले मैले चार पाँचवटा मण्डली स्थापना प्रभुले मेरो जीवन गर्नुभयो, तर कोही सहयोगी व्यक्ति भेटाइएन राम्रो खालको, कोही भेटायो महिनाको 1000 रुपियाँ 1500 दिने, त्यही सारा अधिकारहरू लुट्ने, आफूलाई नै फ्यालिदिने त्यसमा पास्टरले सेवाकाईबाट, त्यस्ता व्यक्तिहरू भेटेँ। अनि मैले त्यो गर्दै गर्दै सङ्गीत पनि गइरहेको थिएँ एकदम पाठमा, तर अहिले सङ्गीतले बजाउँदाखेरि प्रभुले दिनुभएको वरदान मुखी त्यो पो कि भन्ने पनि मलाई लागिरहेको छ। अरू कुरा मैले प्रचार गरिसकेपछि प्रायः प्रभुले विश्वास गर्नु प्रभुमा विश्वास गरेको छ अहिले मान्छेले, त्यस कारणले मेरो सुसमाचार वरदान मण्डललाई उत्साह र मेरो यो सङ्गीतलाई चाहिँ पक्कै पनि भनेर मैले आशा गर्छु, प्रभुमा भरोसा गरेको छु, त्यस कारणले म सुसमाचार सुनाउन चाहन्छु अनि मानिसहरूलाई ल्याउन चाहन्छु, जब मैले सुनाउँछु मान्छेहरूले यसरी विश्वास गरेको घटनाहरू छ। अन्तमा अन्तमा हामी आएका छौँ खुसी सर, अन्तमा हाम्रो जेएमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको भन्नु केही छ? म के भन्न चाहन्छु भने अब देश विदेशबाट हेर्नुभएको छ भने यहाँहरूको लगानीहरू हुन्छ, यहाँले चाहिँ करार भेटीहरू दिनुहुन्छ, प्रशंसाहरू दिनुहुन्छ, कसैलाई चाहिँ के तपाईँले दिनुहुन्छ, कतिजनाले चाहिँ प्रचार गर्दाखेरि होइन सही ठाउँमा सदुपयोग गरेको छैन, अहिले फेसबुक र नेट र बाइबल ट्रेनिङको कारणले मान्छे हृदयभन्दा पनि मुख मिठो छ, मुख बोली राम्रो छ, म जस्तो सेवाकै मैले 7-8 वर्ष सेवाकै गरेँ, आफ्नो कमाइले मेरो पैसा नभएको कारणले चाहिँ मेरो श्रीमतीले छोडेर जानुभयो, सेवाकै सेवाकै होइन, त्यस कारण यसरी परिवार टुटिरहेको छ, दुःख पाइरहेको मान्छेहरू भित्र छन् होइन, तर आज मान्छेले चाहिँ दुईवटा खाता चलाइरहेछ कतिले होइन, यतातिर चाहिँ 20,000 साइन गर्ने, उता भाइलाई चाहिँ 3500 साइन गराउने काम पनि मान्छेले गरेका छन्, त्यस कारण तपाईँ केमा लगानी गर्नुहुन्छ? कतिजनाले के गर्छ, सुसमाचार सुनाएको छ, हरेक व्यक्तिलाई सुसमाचार सुना भनेको छ बाइबलमा, अनि त्यो सुसमाचार सुनाउँदाखेरि चाहिँ त्यो व्यक्तिले भोलि सुनेर उसको साँची चाहिँ ढुङ्गा माटेर चाहिँ वनस्पति पनि बोल्नेछ भन्ने बाइबल भनेछ, अनि हरेक सृष्टिले सुसमाचार सुन्नुपर्छ भनेछ, त्यो भन्नुको तात्पर्य चाहिँ के हो भनेदेखि हरेक सृष्टिले सुन्नुपर्छ भनेको छ है, मेरो बुझाइमा चाहिँ हेर्नुहोस् है के लाग्छ भनेदेखि चाहिँ एउटै पनि मान्छे नछोडी सोच्दा सुनाऊ, त्यस कारणले सुनाउँदाखेरि चाहिँ त्यो उसको छेउमा त रुख हुन्छ, उसको छेउमा त ढुङ्गा हुन्छ, उसको ठाउँमा बाँस हुन्छ, विभिन्न चिज छ नि त, उसको जीवजन्तु हुन्छ, त्यसले पनि सुन्नुपर्छ, पहिलो प्राथमिकता जीवन बाँच्नु भने त बाइबलले मानिसलाई दिएको, त्यस कारणले हरेक सृष्टि भनेपछि त्यसरी चाहिँ भिजाएर लैजाऊ भनिएको, तर आज मान्छेले तपाईँलाई दिएको 1.5 लाख करार भेटी बोकेर जान्छ र एउटा डाँडामा गएर ए सृष्टि सुसमाचार
नमस्कार सुन परमेश्वर उद्धार गर्दै हुनुहुन्छ तपाईँको भिडियो हालिदिन्छ तपाईँ मखा हुनुहुन्छ त्यहाँ अह मेरो मान्छेले गर भनेर आउँछ घरमा खान्छ यो पनि मैले देखेको छु विभिन्न एकदमै छ होसियार तै लाउनुहोस् हामी जस्तो मरेको झन्नै झन्नै म ब्याकस्लाइड भएको मान्छे होइन मलाई परमेश्वरले यो संहिता नउठाएको बारेमा चाहिँ केही छैन मेरो कोही पनि छैन मलाई आमाले छोडिदियो मलाई श्रीमतीले छोडिदियो मेरो यो छोराछोरी भएको छ म ढुङ्गा भएको मेरो केही मलाई यस्तो भइरहेको छ मलाई चिन्ता गरे मान्छे म होइन मलाई कोही छैन विश्वासीहरू छैन विश्वासीले त सङ्घ संस्था यस्ता छन् विभिन्न कुरा छ खोइ त यो थामी खुसी भए जस्तो मान्छे थुप्रो छ यहाँ खोइ त कसैले चाहिँ आमामा त्यो कता कुता धारण बुदुङ भइरहेको छ तर तपाईँले गरेको लगानीबाट तपाईँ आफै दोषी हुनुहुँदैछ त्यस कारण होसियार लाउनुहोस् भन्न चाहन्छु तपाईँहरू सबैले जयमिस्ट्रीलाई सब्सक्राइब लाइक गरेर जोडिनुहोस् अनि हामी जस्तो एउटा पीडित व्यक्तिहरूको पनि गर्नुहोस् म जति खुसी हँसाउने चाहना गर्छु नि अरूलाई मैले त्यो कोसिस गरिरहेको छु गर्छु तर त्यति नै म दुःखी छु मेरो दुःख भनेर म रुएर जान्छु होला है मैले 10-12 वर्ष प्रार्थना गरेर मेरो दिदी भेटाएँ त्यस्तो व्यक्ति हो म त त्यस कारणले तपाईँहरूले हेरिदिनुहोस् लाइक सेयर कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु धन्यवाद र विशेष पास्टरबुवालाई पनि म धन्यवाद दिन चाहन्छु हुन्छ तपाईँलाई धेरै धन्यवाद तपाईँको आशिषपूर्ण मिठो गएको लागि जय मसीह जय मसीह